हेलो साथीहरू, आजको हाम्रो टपिक रहेको छ ग्राहकमुखी बैङ्किङ सेवा भनेको के हो र सेवा प्रदायकको भूमिकामा रहेको पहिलो पङ्क्तिमा कार्यरत सहायक स्तरका कर्मचारीहरूको के कस्ता सिपहरू हुनुपर्दछ। यस टपिकमा मुख्यतया हामीले सबैभन्दा पहिला त ग्राहक भनेको के हो, ग्राहक को हो होइन। हामीले सेवा प्रदान गर्ने भनेको ग्राहकलाई हो र ग्राहक दुई किसिमका हुन्छन्, आन्तरिक र बाह्य ग्राहक। आन्तरिक ग्राहकहरूमा बैङ्कका निक्षेपकर्ता, लगानीकर्ता, कर्मचारीहरू आन्तरिक ग्राहकमा पर्दछन् भने र बाहिरका कम्पनी, संस्था आदि इत्यादिहरू बाह्य ग्राहक अन्तर्गत पर्दछन्। ग्राहकमुखी बैङ्किङ सेवामा हामीले मुख्यतः आज डिस्कस गर्ने भनेको ग्राहक संरक्षण सिद्धान्त र ग्राहकमुखी बैङ्किङ सेवा भनेको के हो र यसका लागि बैङ्कमा रहेका कर्मचारीहरूले ग्राहकसँग के कस्तो भूमिका निभाउनु पर्दछ भन्ने कुराहरूमा हामी डिस्कस गर्नेछौँ। सर्वप्रथम हामीले कुनै पनि व्यवसाय सञ्चालन गर्नुको लागि ग्राहकको अति नै महत्त्वपूर्ण हुन्छ। ग्राहक बिनाको व्यवसाय हामी परिकल्पना समेत गर्न सकिँदैन। सामान्यतया ग्राहक भन्नाले कुनै वस्तु वा सेवा खरिद गर्ने उपभोक्ता नै ग्राहक हुन्। ग्राहक को हुन् त? कुनै पनि वस्तु या सेवा। वस्तु भनेको म्यानुफ्याक्चरिङ सेक्टरको भयो भनेपछि ग्राहक भनेको सर्भिस सेक्टरले दिने सेवालाई ग्राहक सर्भिस सेक्टरहरूले बेच्ने भनेको के हो भन्दाखेरि सेवा बेच्ने हो होइन। त्यो सेवा जसले खरिद गर्छ त्यस्तालाई उपभोक्ता भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाको हकमा निक्षेपकर्ता, लगानीकर्ता, ऋणी, कम्पनी, संस्था र कर्मचारीहरू नै ग्राहक हुन्। ग्राहक बिनाको कुनै पनि व्यवसायको सञ्चालन परिकल्पना गर्न नसकिने हुँदा ग्राहकलाई हामीले केसँग तुलना गरेका छौँ? ग्राहक भएन भने हाम्रो नाफा हुँदैन। कसरी? जबसम्म ग्राहकलाई हामीले उत्पादन गरेको वस्तु तथा सेवा बेच्न सक्दैनौँ तबसम्म हामी नाफा कमाउन सक्दैनौँ। नाफाको मुख्य स्रोत भनेको ग्राहक हो। त्यही भएर ग्राहकको हित संरक्षण हुने गरी ग्राहकको इच्छा, आकाङ्क्षा र आवश्यकता अनुरूप ग्राहकलाई म्याक्सिमम सेटिस्फ्याक्सन कसरी मिल्छ भन्ने कुरामा हामीले फोकस रहेर आफ्नो सेवाहरू प्रदान गर्नुपर्ने हुन्छ। ग्राहकलाई भगवानसँग तुलना गरिएको छ र कुनै कुनै ठाउँमा ग्राहक नै राजा हुन् भनिन्छ। ग्राहकलाई देवता जसरी अन्तर्यामी हुँदैनन् त्यसरी नै ग्राहक पनि अन्तर्यामी नभएकाले ग्राहकले सबै कुराहरूको जानकारी हुँदैन। त्यही भएर ग्राहकको जानकारीका लागि बैङ्क तथा वित्तीय संस्थाहरूले यस्तो प्रणाली अवलम्बन गर्नुपर्छ, यस्तो रणनीति अवलम्बन गर्नुपर्छ जसले ग्राहकहरू नठगिउन्, जालसाज नहोस् र कुनै धोकाधडी नहोस् भनेर पारदर्शी ढङ्गले एकदम सभ्य भाषाको प्रयोग गरेर, शिष्ट भएर, कलात्मक ढङ्गले मुस्कान सहितको सेवा प्रदान गर्नुपर्ने हुन्छ। ग्राहकमुखी बैङ्किङ एकदमै आवश्यकता रहेको पाइन्छ। हालको समयमा विभिन्न किसिमका सकसमा ग्राहकहरू रहेका छन्। यी यस्ता सकसहरू जस्तै कुनै ग्राहक ए नामको ग्राहक कुनै एबिसी नामको ब्याङ्कमा जाँदा त्यहाँको इन्ट्री गर्दा नै ग्राहकको अगाडि एकजना गार्ड या सुरक्षाकर्मी हुन्छन्। सुरक्षाकर्मीदेखि लिएर भित्र सम्पादन हुने र ग्राहकले चाहेको सम्पूर्ण सुविधाहरू पाउन्जेलसम्म एकदमै राम्रो र सेटिस्फाइड हुने गरी सेवा पायो भने तब मात्र हामी ग्राहकमुखी बैङ्किङ रहेछ भन्ने बुझ्न सक्छौँ। ग्राहकमुखी बैङ्किङ सेवा भन्नाले
बैंक समक्ष आएका, पहिला त ग्राहक कहाँ आउनु पर्यो, बैंक समक्ष आउनु पर्यो। र यसका साथसाथै बैंकमा उपस्थित नहुने पनि ग्राहक हुन्छन्, जस्तै मोबाइल ब्याङ्किङ लिएका, डिजिटल कुनै पनि डिजिटल प्लेटफर्ममा रहेर काम गर्ने ग्राहकहरूको लागि उनको आवश्यकता अनुरूपको सेवा चाहियो, छिटो हुनु पर्यो, छरितो हुनु पर्यो, कस्ट इफेक्टिभ हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, कलात्मक ढङ्गले प्रस्तुत हुनु पर्यो, कर्मचारीले शिष्ट भएर प्रस्तुत हुनु पर्यो, सरल भाषाको प्रयोग हुनु पर्यो र असल व्यवहार हुनु पर्यो। व्यवहार कस्तो हुनु पर्यो, असल व्यवहार हुनु पर्यो र मुस्कान सहितको सेवा के मुस्कुराइ हालेपछि यो संसारमा कुनै पनि त्यस्तो चिज छैन जसले मुस्कान नदोहोऱ्याओस्। रिसाएको मान्छे भन्दा मुस्कुराएकै मान्छे राम्रो हुन्छ। व्यवहार गरी ग्राहकको मन छुने ढङ्गले गुणस्तरीय सेवा प्रदान गरी पुनः आउने वातावरण सिर्जना गर्नु पर्यो। ग्राहक एकचोटिको लागि मात्रै ग्राहक सिर्जना हुने होइन नि। व्यवसाय त निरन्तर चलिरहने एउटा सङ्गठित संस्था हो, बैंक तथा वित्तीय संस्था। त्यही भएर ग्राहकको इच्छा अनुसार हामीले एकदमै राम्रो व्यवहार गर्न सक्यौँ भने त्यो ग्राहक पुनः फर्केर आउँछ। ग्राहक भनेको हाम्रो लागि सम्पत्ति हो। बैंक तथा वित्तीय संस्थाको लागि ग्राहक एक असल सम्पत्ति हो। त्यही भएर ग्राहकमुखी बैङ्किङ सेवा ग्राहकको सन्तुष्टि, चाहना, इच्छा नै ग्राहकमुखी बैङ्किङ सेवाको अपरिहार्यता रहेको छ। अब यसको हाम्रो दोस्रो सेक्सनमा जाउँ। जस्तै अब ग्राहकसँग सम्बन्ध कायम गर्नु अघि के कुरामा ध्यान दिनुपर्दछ त भन्दाखेरिमा ग्राहकको सांस्कृतिक पक्ष, सामाजिक पक्ष, व्यक्तिगत पक्ष, मनोवैज्ञानिक पक्ष। सांस्कृतिक पक्षमा संस्कृति, जात, धर्म, प्रचलन, रीतिरिवाजमा आँच नपुग्ने गरी ग्राहकसँग डिल गर्नु पर्यो। सामाजिक पक्ष अन्तर्गत सामाजिक प्रतिष्ठा, सामाजिक व्यवहार आदि कुराहरूमा आँच नपुग्ने गरी ग्राहकसँग डिल गर्नु पर्यो। र व्यक्तिगत पक्ष अन्तर्गत उसको उमेर, कुन उमेर समूहमा पर्दछ, उसको जीवनशैली के छ, उसलाई कुन खालको प्रोडक्ट सुहाउने हो, बैंकको कस्तो उत्पादन प्रस्तुत गर्ने उसको अगाडि, र उसको चाहना के हो, उसको आर्थिक अवस्था के छ, कुन प्रकारको ऋण उसलाई सहुलियत हुन्छ, विभिन्न वर्गलाई प्रभावित गर्ने कर्जा अन्तर्गत पर्छ कि उत्पादनशील क्षेत्रको कर्जा अन्तर्गत पर्छ कि, उसको व्यक्तिगत रुचि अनुसार हामीले कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। मनोवैज्ञानिक पक्ष अन्तर्गत उत्प्रेरणा, इच्छा, आवश्यकता र चाहना कति उत्प्रेरित छ त, ऋण लिन चाहने ग्राहकको उत्प्रेरणा के छ, कुन सेक्टरमा लगानी गर्न चाहन्छ, या कस्तो किसिमको उसले सर्भिस देखेर यो बैंकसित आबद्ध हुन चाहेको छ, यी कुराहरू मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्दछन्। मैले एउटा तपाईँहरूको लागि क्वेसन बनाएको थिएँ, जुन क्वेसनमा एउटा चौथो तहको एसिस्टेन्टले या सहायक कर्मचारीले बैंकको काउन्टरमा बसिरहँदा कुनै ग्राहकसँग कस्तो ढङ्गले प्रस्तुत हुने, होइन, पहिलो पङ्क्तिमा रहेका कर्मचारीहरूको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ, ग्राहकसँग डाइरेक्ट भेट हुने पनि पहिलो पङ्क्तिमा बसेका कर्मचारीहरूसँग हो, सिधै म्यानेजरसँग ग्राहकको एट्याचमेन्ट हुँदैन, होइन। त्यही भएर त्यहाँ प्रवेश गर्दा उसको पहिलो नजर काउन्टरमा बसेका सहायक या अन्य कुनै कर्मचारीहरूसँग हुन जान्छ र त्यहाँ रहेका कर्मचारीको मुख्य दायित्व के हुन्छ भन्दा ग्राहकले के कस्तो झन्झट बेहोरिरहेका छन् र यी समस्याहरूलाई, ती झन्झटहरूलाई कसरी समाधानतर्फ लग्न सकिन्छ भन्ने नै उहाँहरूको ध्यान, भन्ने कुरामा नै उहाँहरूको ध्यान केन्द्रित हुनुपर्दछ। सहायक स्तरका कर्मचारीका निम्न किसिमका सिपको आवश्यकता रहन्छ। अब के कस्ता सिप चाहिन्छन् त, होइन, यो बोल्ने पनि सिप हो, यसलाई कम्युनिकेसन स्किलमा लैजान्छौँ, सञ्चार सिप, होइन। सञ्चार कस्तो हुनुपर्छ, दोहोरो सञ्चार हुनुपर्दछ के, एकदमै मुस्कुराएर र उसको गोपनीयता पनि भङ्ग नहुने गरी कुराहरू गर्नुपर्दछ। जस्तै कुनै ग्राहकले बैङ्कमा आएर आफ्नो निक्षेपको जानकारी लिन चाह्यो
र हाल कति निक्षेप सङ्कलन रहेको छ यसको बारेमा केही कुराहरू सोध्न चाह्यो र कति निकाल्न पाइने र ननिकाल्न पाइने पैसा छ भन्ने कुराहरू जसले सोध्न चाह्यो भने उसको हामीले के हो त्यो पैसा अरूलाई नसुनिने गरी गोप्यता ढङ्गले हुन्छ कि या कुनै कपीमा लेखेर एउटा सानो नोट बनाएर तपाईँको पैसा यति रहेको छ भनेर सञ्चारसिप दोहोरो सञ्चार होस्, उसले पनि बैङ्कका कर्मचारीको कुरा सुनोस् र कर्मचारीले पनि र ग्राहकले पनि आफ्नो प्रतिक्रिया अगाडि दिन सकोस्। त्यही भएर कर्मचारीले ग्राहकसँग स्पष्ट भाषाको सकभर नेपालमा भएपछि नेपाली भाषा ऊ कुन भाषाबाट बिलोङ गर्छ, सकभर कुनै डोटेली मैथिली यस्ता भाषाहरू प्रयोग गरिरह भएपछि सकभर त्यस्तै भाषामा स्थानीय भाषामा कुरा गर्न मिल्ने खालको गर्ने, ग्राहकसँग स्पष्ट नम्र शालीन इमान्दारितापूर्वक सभ्य सरल भाषाको प्रयोग गरी कुराकानी गर्नुपर्दछ। अब धैर्यता, कर्मचारीमा कुरा सुन्ने धैर्य पनि राख्नुपर्दछ, प्यासेन्स हुन्छ नि होइन। ग्राहकको कुरा नसकिँदै आफैले यस्तो हुँदैन उस्तो हुँदैन होइन, तपाईँको यो भएन ऊ भएन भन्दा पनि यसरी गर्नुहोस्, यो ढङ्गले अगाडि बढ्नुहोस्, तपाईँको काम हुन्छ। एकैछिन यता कार्यकक्षमा नभएर प्रत्यक्ष कक्षमा बसिदिनुहोस्। यस्तो कुराहरू गरेर ग्राहकसँग राम्रो सम्बन्ध कायम गर्न सकिन्छ। अनि अर्को कुरा उत्पादनको जानकारी पनि हुनु पर्यो, प्रोडक्ट नलेज, कस्तो किसिमको प्रोडक्ट हाम्रो बैङ्कले अफर गरिरहेको छ र यसमा के कस्ता लिमिटेसनहरू छन् र यसका भोलिको दिनमा के कस्ता जोखिमहरू योसँग रहेका छन्, ती कुराहरू उत्पादनको जानकारी गराउँदा एउटा कर्मचारीले ग्राहक सामुन्ने गर्नुपर्दछ। र संस्थाको अर्को कुरा, संस्थाको ख्यातिका बारेमा आफ्नो संस्थाको मार्केटिङ नलेज पनि भन्छ यसलाई होइन। संस्थाको गुडविल आदि जस्ता राम्रो पक्षलाई प्रस्तुत गरी कसरी ग्राहकलाई बैङ्कमा, पुराना ग्राहकहरूलाई बैङ्कमा राखिराख्न र नयाँ ग्राहकलाई आकर्षित गर्नको लागि एउटा बैङ्कको सहायक कर्मचारीको नाताले आफ्नो ख्यातिको बारेमा, आफ्नो बैङ्कका राम्रा पक्षको बारेमा र सम्भावित भोलिको दिनमा आउने कुनै नयाँ अफरहरू या कुनै त्योसँग जोडिएका सहुलियतहरूको बारेमा ग्राहकलाई राम्रोसँग जानकारी दिनु कर्मचारीको दायित्व हुन्छ। अब यसको अर्को कलात्मक सिप छ। जस्तै कलात्मक भन्दाखेरिमा कुरा गर्ने शैली होइन, अनि त्यसपछि आफूतिर लोभ्याउने, आफ्नो प्रोडक्टहरूतिर लोभ्याउने, यो कलात्मक सिपमा मार्केटिङ म्यानेजरहरू एकदमै एक्सपिरियन्स र एकदमै राम्रो ढङ्गले प्रस्तुत हुनुहुन्छ। एकदम मुस्कानसहितको मिठो बोली, नम्र बोलेर हुन्छ कि होइन, कुनै जालसाज नगरिकन, धोकाधडी नगरिकन कर्मचारीले ग्राहकलाई आफूतिर लोभ्याउन के कस्ता कामहरू गर्न सक्छ यसका बारेमा कलात्मक सिप अन्तर्गत पर्दछन्। र अर्को साथसाथै जिज्ञासु पनि हुनुपर्दछ, जिज्ञासा राख्ने। जस्तै राष्ट्र बैङ्कले निर्देशन जारी गर्यो, निर्देशन जारी गर्यो, मौद्रिक नीति जारी गर्यो र अर्को इकोनोमिक सर्वे यिनीहरू जारी गर्यो भने यिनीहरू जारी गरिसके पश्चात यिनीहरूको कार्यान्वयनको जिम्मा भनेको बैङ्क तथा वित्तीय संस्थाको हुन्छ। बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूले जिज्ञासु ढङ्गले नयाँ प्रवृत्ति के आएको छ, बजारमा ट्रेन्ड के छ, ग्राहकको चाहना के हो, ग्राहकले के कुरामा जिज्ञासा राख्न चाहेको छ, के कुरा बुझ्न चाहेको छ, सुझाव तथा गुनासो सम्बन्धित सूचना वा गुनासो सुनवाई र अर्को कुरा ग्राहकको सुझाव के हो होइन, राम्रो सुझाव होला। कोही ग्राहकहरूले बैङ्कको बारेमा त्यति नबुझेर नकारात्मक कुराहरू दिमागमा राखेर भ्रमहरू फैलाइरहेको हुनसक्छ। यी कुराहरूलाई सच्याउनको लागि यी कुराहरूलाई गुनासो तथा सुनवाई समिति भन्ने हुन्छ एउटा, या सूचना अधिकृत हुन्छ बैङ्कमा। त्यो बैङ्कमा रहेका सूचना अधिकृत या गुनासो इकाइ समितिमा लगेर आफ्ना जिज्ञासाहरू राख्न सक्ने र यी कुराहरूलाई समाधानतर्फ लग्न
सक्नु नै एउटा कुशल सहायक स्तरको कर्मचारीमा रहनुपर्ने गुण या सिपहरू नै हुन्। अब यसको निष्कर्षमा हामी के भन्न सक्छौँ भने ग्राहकमुखी बैङ्किङ सेवा अहिलेको अपरिहार्यता हो। ग्राहकहरूले विभिन्न किसिमका सकस र समस्याहरू भोगिरहेका छन्। यी समस्याहरूको जडदेखि नै समाधान गर्नको लागि ग्राहकमुखी बैङ्किङ सेवा एकमात्र अचुक उपाय हो र जसद्वारा बैङ्कको सम्पत्ति बढाउन र नाफा आर्जनमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले ग्राहकमुखी बैङ्किङ सेवा आजको सबैभन्दा महत्त्वपूर्ण पक्ष अन्तर्गत बैङ्किङ तथा वित्तीय संस्थामा रहन्छ र यसको अवलम्बनका लागि र ग्राहकमुखी बैङ्किङ सेवालाई अगाडि बढाउनको लागि गुणस्तरीय सेवाका मार्फत विभिन्न किसिमका ग्राहकमुखी बैङ्किङ रणनीति र नीतिहरू प्रस्तुत गरेर कार्यान्वयन गरेर हामीले ग्राहकहरूलाई आफूतिर पुराना ग्राहकहरूलाई बचाइराख्न र नयाँ ग्राहकहरूलाई एट्र्याक्ट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। ल साथीहरू, आजको लागि हाम्रो ग्राहकमुखी बैङ्किङ सेवाको एउटा सैद्धान्तिक प्रश्न 10 नम्बरको यही नै समाप्त पार्ने पासा गर्दै भोलि अर्को भिडियो लिएर आउँला। टेक केयर, बाइ बाइ, स्टे सेफ।